हेलो एभ्रीवान, म उमेश कार्की। तपाईँलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू, नमस्कार। तपाईँलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियोमा चाहिँ हामी तपाईँलाई पावर पोइन्टमा चाहिँ एउटा क्विज प्रोग्राम कसरी तयार गर्ने यो सम्बन्धी जानकारी दिनेछौँ। त साथीहरू, आजको भिडियो हेरिसकेपछि तपाईँले शैलीसँग चाहिँ पावर पोइन्टमा एउटा हाजिर जवाब प्रतियोगिता गरेर एउटा क्विज प्रोग्राम शैलीसँग बनाउन सक्नुहुन्छ र कम्प्युटरबाट शैलीसँग तपाईँले क्विज प्रोग्रामहरू गराउन सक्नुहुन्छ। त साथीहरू, यसको लागि तपाईँले हाम्रो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहोला। स्टेप बाई स्टेप सम्पूर्ण जानकारीहरू दिनेछौँ। त साथीहरू, आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कुनै सल्लाह सुझाव भयो कमेन्ट गरिदिनु होला। आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, अब चाहिँ हामी कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। अब चाहिँ हामी देखाउन गइरहेको छौँ पावर पोइन्टमा चाहिँ कसरी एउटा क्विज प्रोग्राम बनाउने। तपाईँले एउटा पहिला बनाएको प्रोग्राम देखाउन गइरहेको छौँ हामी क्विजको। यहाँ हेर्न सक्छौँ, हामी पावर पोइन्टमा बनाएर यसरी राखेको छौँ। यसलाई डबल क्लिक गरेर हेर्छौँ। अब हेर्न सक्छौँ हाम्रो अगाडि यस्तो इन्टरफेस आएको छ, पर्फेक्ट कम्प्युटर इन्स्टिट्युट कम्प्युटर क्विज फर स्टुडेन्ट स्टार्ट नाउ। अब यहाँ हामी जस्तै क्लिक गर्छौँ स्टार्ट नाउमा। अब हेर्न सक्छौँ हाम्रो अगाडि यसरी क्वेसन नम्बरहरू आएको छ। अब जसरी हामी यसमा क्वेसन नम्बरहरू चुज गर्छौँ, जस्तै हामी 3 नम्बर क्वेसन चुज गऱ्यौँ। अब हाम्रो अगाडि हेर्न सक्छौँ क्वेसन नम्बर आइसकेको छ यसरी क्वेसन सहित। अब यसमा एन्सरहरू दिएको छ, यसमा चाहिँ हामीलाई अप्सनहरू दिएको छ र त्यस्तै हामीलाई टाइमर दिएको छ। अब जस्तै हामी क्वेसन देखाउँछौँ विद्यार्थीलाई। अब हामीले टाइमरमाथि क्लिक गरेर शैलीसँग चाहिँ अब टाइमर अन गरिदिन्छौँ। अन भइसकेको छ। अब चाहिँ हाम्रो काउन्टडाउन सुरु भइसकेको छ। हेर्नु सक्छौँ हामी 30 सेकेन्डको काउन्टडाउन राखेको छौँ। यसरी चाहिँ शैलीसँग अब चाहिँ हाम्रो काउन्टडाउन सुरु हुन्छ। अब यदि काउन्टडाउन सुरु भइसक्यो, अब चाहिँ यदि हाम्रो स्टुडेन्टले चाहिँ एन्सर दिन्छ, त्यति बेला चेक गर्नु पऱ्यो हामीले। यसको एन्सर चेक गर्छौँ, जस्तै विच अफ द फास्टेस्ट रिफर्स टु द फास्टेस्ट बिगेस्ट एन्ड मोस्ट एक्सपेन्सिभ कम्प्युटर भनेको छ। अब यसको चाहिँ एन्सर जस्तै हामीले चुज गर्छौँ, पर्सनल कम्प्युटर, सुपर कम्प्युटर, ल्यापटप, नोटबुक अनि नन अफ द बेस भनेको छ। अब यसमा जस्तै हाम्रो यसको मेन एन्सर चाहिँ सुपर कम्प्युटर हो। हामी सुपर कम्प्युटरको लागि अब यहाँ बीमा क्लिक गर्छौँ। अब हेर्न सक्छौँ यसरी कङ्ग्रेचुलेसन भनेको छ। यसरी शैलीसँग चाहिँ हामी यसरी टिक लगाएर हेर्न सक्छौँ। यदि हामीले अरू क्लिकमा गर्छौँ, जस्तै हामी 3 नम्बर क्वेसन फेरि हेर्छौँ, हेर्न सक्छौँ। जस्तै यदि हामीले चाहिँ यसमा एमा लगाएर यसरी चाहिँ रङ राइट कुरा चाहिँ हामीले कम्बिनेसन मिलाइसकेका छौँ। र यस्तो चाहिँ हामीले क्विज कसरी तयार गरिदिन्छ भने जानकारी दिन गइरहेको छौँ। अब यसको लागि तपाईँले हाम्रो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला। अब चाहिँ यसको लागि हामीलाई के मेटेरियलहरू चाहिन्छ यो सम्बन्धी जानकारी दिन गइरहेको छौँ। जस्तै हामी यहाँ देखाउन गइरहेको छौँ तपाईँलाई। हामीलाई चाहिँ सुरुमा चाहिँ अब यसमा चाहियो एबिसिडी यो अप्सनहरूको लागि। एबिसिडीको हामी फोटोहरू सेभ गर्नुपर्ने हुन्छ पिएनजीमा, जुन चाहिँ हामी गुगलबाट सहिले सर्च गरेर सेभ गरेर राख्न सक्छौँ। जस्तै हामीले आफ्नो लोगो राखेका छौँ यहाँ। अब एउटा 2 GIF फोटोहरू राख्नुपर्ने हुन्छ। जस्तै हामीले एउटा चाहिँ हामीले कङ्ग्रेचुलेसनको यस्तो GIF फोटो राख्नुपर्ने हुन्छ। त्यो चाहिँ गुगलमा सहिलेसँग कङ्ग्रेचुलेसन GIF भनेर सर्च गर्न सक्नुहुन्छ। जस्तै हामीले अर्को ट्राई अगेनको GIF राख्नुपर्ने हुन्छ। त्यसको लागि हामी ट्राई अगेन GIF भनेर सर्च गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि अब हामीले चाहिँ एउटा जिके भनेर एउटा यो जिकेको लोगो हामीले पिएनजी सेभ गरेका छौँ, लोगो राख्न सक्छौँ एउटा हामी। जस्तै एउटा चाहिँ हामीले काउन्टडाउन टाइमर चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ 30 सेकेन्डको। तपाईँले 50 सेकेन्ड, 30 सेकेन्ड, 45 सेकेन्ड जति चाहिन्छ, जति लामो काउन्टडाउन बनाउन सक्नुहुन्छ त्यो अनुसार तपाईँले डाउनलोड गर्नु होला युट्युबबाट शैलीसँग। युट्युबमा शैलीसँग काउन्टडाउन टाइमर भनेर चाहिँ यसरी शैली डाउनलोड गर्न सकिन्छ। यसमा हेर्न सक्छौँ हामी 30 सेकेन्डको हामी डाउनलोड गरेको छ, 30 सेकेन्डसम्म आउँछ यो। र यति डाउनलोड गरेपछि अब चाहिँ हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। यसको लागि हामीले केही क्वेसनको मोडलहरू यहाँ तयार गरेका छौँ। त्यो क्वेसन नमुनाहरू पहिला हामीले यसमा अफिसबाट टाइप गरिराखेका छौँ। तपाईँले चाहिँ शैली आफ्नो अब कुनै ठाउँमा टाइप गरेर राख्नुहुन्छ या चाहिँ शैलीसँग डाइरेक्ट पावर पोइन्टमा पनि टाइप गरेर राख्न सक्नुहुन्छ एकैचोटि। अब यति गरेपछि अब चाहिँ हामी स्टार्टिङ गर्छौँ। यसको लागि अब हामी पावर पोइन्ट ओपन गर्छौँ। सुरुमा हामी यहाँ पावर पोइन्ट सर्च गर्छौँ। अब पावर पोइन्टमा गएर अब हामी चाहिँ सुरुमा ब्ल्याङ्क पेज लिन्छौँ। ब्ल्याङ्क पेज लिइसकेपछि अब चाहिँ हामीले सुरुको पेजको लागि अब यहाँ हेर्छौँ। सुरुको पेजमा केही डिजाइन गर्नु छ, यसको लागि हामी डिजाइनमा जान्छौँ। यहाँबाट एउटा कुनै हामी डिजाइन लिन्छौँ। जस्तै हामीले यो डिजाइन लिनु गइरहेको छ हेर्न सक्छौँ। अब यो डिजाइन लिइसकेपछि अब यहाँ हामी टाइटल आफ्नो राख्नुपर्ने हुन्छ। जस्तै हामी पर्फेक्ट कम्प्युटर इन्स्टिट्युट राख्छौँ यहाँ। अब यसलाई हामी मिडलमा राखिदिन्छौँ। हामी होममा क्लिक गरेर यहाँ मिडलमा राखिदिन्छौँ। जस्तै यसमा चाहिँ हामीले क्विज प्रोग्राम भनेर लेखिदिन्छ, जस्तै कम्प्युटर क्विज फर स्टुडेन्ट। अब यसलाई पनि हामी मिडलमा राखिदिन्छौँ। यसको साइज अलिक बढाइदिन्छौँ हामी। अब यति गरी चाहिँ एउटा स्टार्ट नाउको लागि एउटा बटन बनाउँछौँ हामी। इन्सर्टमा जान्छौँ, एउटा सेप लिन्छौँ हामी यहाँबाट। सेपमाथि अब यसमा टाइप गर्नुपर्ने हुन्छ हामीले स्टार्ट नाउ। अब यसलाई हामी ठुलो बनाइदिन्छौँ। होममा गएर यसको साइजहरू बढाउँछौँ हामी। अब यसको सेपमा चाहिँ एउटा कलर हालिदिन्छौँ। यसलाई रोटेट गर्नु छ, हामी रोटेट गर्न सक्छौँ यसरी शैलीसँग। यसलाई इफेक्ट दिनु छ हामीले, सेप इफेक्टहरू दिन सक्छौँ। यहाँबाट हेर्न सक्छौँ स्याडो रिफ्लेक्सन,
कुनै पनि स्टाइलहरु यहाँ राख्न सक्छौ हामीले या यसलाई बिभेल विभिन्न ग्लोहरु सफ्ट एज बिभेल यहाँ दिन सक्छौ यहाँ हामी जस्तै बिभेलमा एउटा राख्ने डिजाइन अब यहाँ साइडमा चाहिँ एउटा आफ्नो लोगो राख्न सक्छौ हामीले हामी पिक्चरमा गएर डेस्कटपमा हामीले एउटा मेटेरियल आफ्नो क्विज मेटेरियल राखेका छौँ जस्तै क्विज किट भनेर एउटा हामी राखेका छौँ डकुमेन्टहरू यहाँ सहीसँग लोगो लिएर राख्छौँ हामी लोगो राखिदिउँ यसलाई चाहिँ डुप्लिकेट गरेर हामी दुइटै साइड राखिदिन्छौँ तपाईँले आफ्नो चाहे अनुसार यो डिजाइनहरू बनाउन सक्नुहुन्छ फर्स्ट पेजको लागि जस्तै एउटा क्विजको लोगो पनि ल्याउँछौँ हामी जिके भन्ने क्विजको हामी ल्यायौँ यसलाई पनि हामी यहाँ सानो बनाएर राखिदिन्छौँ यता यसलाई क्रप गर्नु छ हामी क्रप गरिदिन्छौँ हल्का साइडबाट यसलाई यदि राउन्डमा राख्नु छ यसको पिक्चर सेप चाहिँ हामी राउन्ड राखिदिन्छौँ यहाँबाट हेर्न सक्छौँ पिक्चर सेपहरू दिएको छ विभिन्न अहिले चाहिँ हामीले अफिस 16 युज गरिरहेको छौँ यसमा चाहिँ हामीले पावर पोइन्टको लागि तपाईँले अफिस 7 अफिस 10 जुनसुकैमा बनाउन सक्नुहुन्छ यो शैलीसँग यसको अनि बर्डर चाहिएन हामीले बर्डरमा नो आउटलाइन गरिन्छौँ अब यतातिर एउटा हामीलाई कम्प्युटरको फोटो चाहिएको छ हामीले शैलीसँग एउटा कम्प्युटरको पिक्चर लिन्छौँ हामी अनलाइन पिक्चरमा जान्छौँ यहाँ शैली हामी सर्च गर्छौँ कम्प्युटर भनेर अब यहाँ हेर्नुहोस् हाम्रो कम्प्युटरको फोटो राखिसकेको छ हामीले यहाँ एउटा फोटो चुज गरेर राख्छौँ हामीले यहाँ इन्सर्ट गर्छौँ अब डाउनलोड भएर आइसकेको छ हेर्न सक्छौँ यसलाई हामी साइडमा राखिदिन्छौँ अब यति गरिसके हाम्रो फर्स्ट पेज तयार भइसकेको छ अब हामी चाहिँ एउटा नयाँ स्लाइड लिन्छौँ न्यू स्लाइड न्यू स्लाइड चाहिँ हामी ब्ल्याङ्क लिन्छौँ र अब हामी नेक्स्ट पेज बनाउँछौँ अब नेक्स्ट पेजमा चाहिँ हामीले क्वेसन नम्बरहरू राख्नुपर्ने हुन्छ यहाँ अब हामीले एउटा सेप लिन्छौँ सुरुमा इन्सर्टमा गएर हामी सेप ल्याउँछौँ र ड्र्याग गर्छौँ यहाँ हामी क्वेसन नम्बर भनेर लेख्छौँ अब यसलाई अलि हामी ठुलो बनाइन्छौँ अब यसको त हामीले अब क्वेसन नम्बरहरू राख्नुपर्ने हुन्छ आवश्यकता अनुसार कति क्वेसनको हामी बनाइरहेका छौँ क्विज अहिले अहिले तपाईँलाई हामीले सिम्पल्ली 5 क्वेसनहरूको अहिले बनाएर देखाउँछौँ तपाईँले सहीसँग जति पनि क्वेसनहरूको बनाउन सक्नुहुन्छ हामीले एउटा तपाईँलाई तरिका सिकाउनु गइरहेको छौँ कसरी बनाउने हामीले अहिले हामी 5 क्वेसनहरू लिन्छौँ यसको लागि अब हामी सेप ल्याउँछौँ एउटा गोलो सेप र यसमा चाहिँ अब हामीले टाइप गर्नुपर्ने हुन्छ 1-2 जस्तै हामी एड टेक्स्ट गर्छौँ एडिट टेक्स्ट अब यसमा 1 टाइप गर्छौँ हामीले यसको साइज बढाइदिन्छौँ हामी यसरी सहीले यसको हामी साइज बढाइदिन्छौँ र यसलाई चाहिँ हामी डुप्लिकेट गर्नुपर्ने हुन्छ कन्ट्रोल डीले यसरी कन्ट्रोल डीले सहीले डुप्लिकेट गर्न सक्छौँ फेरि कन्ट्रोल डी प्रेस गर्छौँ फेरि हामी कन्ट्रोल डी प्रेस गर्छौँ फेरि कन्ट्रोल डी प्रेस गर्छौँ यसरी सहीलेसँग हामीले डुप्लिकेट गरेर चाहिँ अलग अलग बनाउँछौँ अब यसमा चाहिँ कलरहरू चेन्ज गर्न सक्छौँ अब चाहिँ हामी नम्बर चेन्ज गर्नुपर्ने हुन्छ नम्बरहरू चेन्ज गरिदिन्छौँ हामीले नम्बर चेन्ज गऱ्यौँ अब चाहिँ यसमा हामी कलरहरू पनि चेन्ज गरिदिन्छौँ फर्मेटमा गएर सेफ फिल्डमा प्रत्येकको हामी कलर अलग अलग राखिदिन्छौँ यसको पनि चेन्ज गरिदिन्छौँ यसरी कलर चेन्ज गरिसकेपछि अब चाहिँ हामीले क्वेसन नम्बर पनि आइसकेको छ अब हामीले क्वेसनहरू ल्याउनु पर्ने हुन्छ यसको लागि हामी नेक्स्ट स्लाइडमा जान्छौँ नेक्स्ट स्लाइडमा आएर चाहिँ अब यहाँ हामीले सुरुमा चाहिँ माथि क्वेसन लेख्नुपर्ने हुन्छ हामीले एउटा सेप लिन्छौँ हामी अब क्वेसन हामीले अलरेडी यहाँ हेर्न सक्छौँ हामीले सेभ गरेर राखेका छौँ क्वेसन यसमा टाइप गरेर यसलाई हामी कपी गरेर ल्याउँछौँ तपाईँ डाइरेक्टली टाइप गर्न सक्नुहुन्छ हाम्रो क्वेसन नम्बर 1 रहेको छ अङ्ग्रेजी शब्द कम्प्युटरको उत्पत्ति कुन ल्याटिन शब्दबाट भएको भन्ने क्वेसन हामी कपी गर्छौँ अब पावर पोइन्टमा आएर यहाँ पेस्ट गरिदिन्छौँ क्वेसन आइसकेको छ अब यसलाई अलिक ठुलो बनाउनु छ हामी सहिले ठुलो बनाइदिन्छौँ अब यसको एन्सर ल्याउनु पर्ने हुन्छ हामीले विभिन्न अप्सनहरू दिनुपर्ने हुन्छ अप्सनमा अब यसको लागि एउटा अर्को सेप लिन्छौँ हामी अब यसमा चाहिँ हामी एन्सरहरू ल्याएर कपी गरेर राख्छौँ जस्तै 4 अप्सनहरू रहेका छन् हाम्रा एन्सरहरूलाई कपी गरेर ल्याउँछौँ अब यहाँबाट सेप लिन्छौँ हामी अब एन्सरहरू आइसकेका छन् अब यसलाई चाहिँ हामी नम्बरिङ गर्छौँ र सुरुमा यसको फन्ट चेन्ज गरिदिन्छौँ कि हामी यसको हामी नर्मल फन्ट राखिदिन्छौँ जस्तै हामी एरियल राख्छौँ एरियल यिनीहरूलाई अलिक बोल्ड गरिदिन्छौँ र यिनीहरू नम्बरिङको लागि अब हामी साइडमा जान्छौँ यहाँ हामीले एबिसिडी नम्बर राख्नुहुन्छ एबिसिडी राख्छौँ यिनीहरूको साइजहरू बढाइदिन्छौँ हामी यति गरेपछि अब चाहिँ हाम्रो नम्बरिङहरू आइसकेको छन् र यसमा चाहिँ हामी क्वेसन नम्बरहरू भइसकेको छन् अब यसको तल चाहिँ अब हामीले अप्सनहरू राख्नुपर्ने हुन्छ जस्तै टिक मार्कको लागि हामीले कुनमा टिक लगाउने त्यसको लागि चाहिँ अब हामीले यो एबिसिडीको चाहिँ अब यहाँ सेपहरू ल्याएर राख्छौँ फोटोहरू हामी इन्सर्टमा जान्छौँ पिक्चरमा जान्छौँ र हामीले एबिसिडी सबै सम्पूर्णलाई सेलेक्सन गरेर ल्याउँछ एकचोटिमा यहाँ हेर्न सक्छौँ एबिसिडी आइसकेका छन् अब यसरी मिलाएर राख्नुपर्ने हुन्छ हामीले एबिसी हो हामी सी छुटेको छ हामी सी लिएर आउँछौँ सर्ट पिक्चर
बी यसरी हामीले एबिसिडी यहाँ मिलाएर राख्यौँ। अब एउटा हाम्रो फर्स्ट क्वेसन तयार भइसकेको छ। यसरी नै अब यसलाई हामी डुप्लिकेट गर्छौँ स्लाइडलाई, स्लाइडमाथि राइट क्लिक गर्छौँ, डुप्लिकेट स्लाइड गर्छौँ र यसमा अब हामीले क्वेसन चेन्ज गर्छौँ। अब यसमा चाहिँ हामीले क्वेसन अर्को राख्नुपर्ने हुन्छ, यसको लागि यसलाई हामी सिलेक्ट गर्छौँ। अब यता आएर दोस्रो क्वेसनलाई हामी सिलेक्सन गर्नुपर्ने हुन्छ शैलीसँग, यसलाई कपी गर्छौँ कन्ट्रोल सीले, फेरि पावर पोइन्टमा आएर यहाँ अब हामीले पेस्ट गरिराख्छौँ। अब हाम्रो क्वेसन चेन्ज भइसकेको छ र त्यसपछि एन्सरहरू चेन्ज गर्नुपर्ने हुन्छ यसको हामीले। यसको लागि अब यहाँबाट एन्सर चुज गर्छौँ नेक्स्टको, हामी यिनीहरूलाई कपी गर्छौँ, हामीले पावर पोइन्टमा आएर यहाँ पेस्ट गरिदिन्छौँ। अब एन्सरहरू आइसकेको छन्, अब यिनीहरूलाई अलि हामी ठुलो बनाउँछौँ। अब यिनीहरूलाई पनि नम्बरिङ गर्नुपर्ने हुन्छ एबिसिडी अनुसार, नम्बरिङ गऱ्यौँ। अब त्यस्तै अब हामी थर्ड स्लाइड बनाउनु पर्ने हुन्छ थर्ड क्वेसनको लागि, फेरि हामी डुप्लिकेट गर्छौँ, फेरि यसमा क्वेसनहरू फेरि चेन्ज गर्छौँ हामी। यहाँ गएर हामीले आफ्नो क्वेसन कपी गरेर ल्याउँछौँ तिन नम्बर क्वेसन। यसरी नै तपाईँले सम्पूर्ण जति पनि क्वेसनहरू बनाउँछ यो प्रोसेस अनुसार तपाईँले सहीले बनाउन सक्नुहुन्छ। अब एन्सर राख्छौँ हामी, एन्सरलाई पेस्ट गर्छौँ, यिनीहरूको साइज हल्का बढाइदिन्छौँ हामी र यसको हामी फन्ट चेन्ज गरिदिन्छौँ। अब चाहिँ नम्बरिङ गर्नुपर्ने हुन्छ हामीले, यहाँबाट हामी एबिसिडी नम्बर राखिदिउँ। अब यति गरेर चाहिँ हामी तिन नम्बर क्वेसन पनि भइसकेको छ, यसलाई हामीले क्वेसन नम्बरलाई ठुलो बनाउँछौँ। अब हामीले चार नम्बर क्वेसन तयार गर्छौँ, यसको लागि फेरि यसलाई डुप्लिकेट गर्छौँ। यसरी शैलीसँग डुप्लिकेट गरेर पाँचवटा क्वेसन बनाइदिन्छौँ हामी। अब चार नम्बर क्वेसन हामी कपी गरेर ल्याउँछौँ, चार नम्बर क्वेसन आइसकेको छ, यसलाई अलि ठुलो बनाइदिन्छौँ हामी। अब क्वेसन नम्बर हामी राखिसक्यौँ, त्यस्तै अब हामी एन्सर राख्छौँ, एन्सर कपी लिएर कपी गरेर ल्याउँछौँ यहाँबाट। अब यिनीहरूको चाहिँ फन्ट हामी चेन्ज गरिदिन्छौँ, यिनीहरूलाई हल्का ठुलो बनाइदिन्छौँ। अब नम्बरिङ गर्नुपर्ने हुन्छ, नम्बरिङ गर्छौँ हामी। त्यस्तै नम्बर पाँच क्वेसन मिलाउँछौँ अब हामी, अब यसमा क्वेसनलाई कपी गरेर ल्याउँछौँ, यहाँ पेस्ट गरिदिन्छौँ, यसलाई ठुलो बनाउनु पर्ने हुन्छ। क्वेसन हाम्रो एन्सरहरू सेम छ, हाम्रो फोर नम्बर र फाइभ नम्बर एन्सरको अप्सनहरू सेम छ, त्यसैले अब हामीले कपी गरेर ल्याएर राख्नु परेन। अब यति गरिसकेपछि अब हामी तल लास्टतिर चाहिँ हामीले दुइटा स्लाइडहरू राख्नुपर्ने हुन्छ, कङ्ग्रेचुलेसन र ट्राई अगेन दुइटा। अब यसको लागि हामी नयाँ स्लाइडहरू लिन्छौँ, न्यू स्लाइडमा गएर फेरि एउटा अर्को नयाँ स्लाइड लिन्छौँ। अब यसमा फोटोहरूले एड गर्छौँ हामी, इन्सर्टमा जान्छौँ, पिक्चरमा जान्छौँ, कङ्ग्रेचुलेसन लिन्छौँ फर्स्टमा, यसलाई हामी ड्र्याग गरेर ठुलो बनाएर राखिदिन्छौँ अहिले। यसै लास्टमा गएर हामी यहाँ अर्को फोटो एड गर्छौँ ट्राई अगेनको। अब यसमा आएर हामी यसलाई ड्र्याग गरेर ठुलो बनाउँछौँ। अब हामीले यसमा पिक्चरहरू ल्याएर राख्नुपर्ने हुन्छ लिङ्कको लागि, जस्तै ल्यायो हामीले जिके भनेर, यसलाई हामी सानो बनाएर राखिदिन्छौँ तलतिर। अब यसको हामी क्रप गरिदिन्छौँ, यसलाई हामी अब क्रप गरिसकेका छौँ, यसलाई गोलो सेपमा राखिदिन्छौँ। पिक्चर बोर्डरमा जान्छौँ हामी, यहाँ चाहिँ विभिन्न पिक्चरहरू रहेको छन् हाम्रो सेपहरू, यहाँबाट चाहिँ हामी गोलो सेप लिन्छौँ र यसको पिक्चर बोर्डर हटाइदिन्छौँ हामी, बोर्डर गरिदिन्छौँ। यति गरेर चाहिँ यसलाई हामी कपी गर्छौँ, हामी यो कङ्ग्रेचुलेसनको सिटमा पनि राखिदिन्छौँ, स्लाइडमा यहाँ आएर पेस्ट गरिदिन्छौँ, यहाँ पनि आइसकेको छ। अब यति गरेर चाहिँ हाम्रो चाहिँ क्वेसन आइसकेको छ, एन्सरहरू आइसकेको छन्, सम्पूर्ण स्लाइडहरू आइसकेको छन्। अब यसमा चाहिँ हामीले मेन गर्नुपर्ने काम चाहिँ हाइपर लिङ्कको काम रहेको छ। अब हाइपर लिङ्क बिना हाम्रो क्विज प्रोग्राम पुरा हुन सक्दैन, यसमा हाइपर लिङ्क गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ एउटा हामीले टाइमर एड गर्नुपर्ने छ सुरुमा, हामी टाइमर एड गर्छौँ सुरुमा फर्स्ट स्लाइडमा। हामी यहाँ जान्छौँ, भिडियोमा जान्छौँ र भिडियो अनमा पिसीमा क्लिक गर्छौँ। हामीले चाहिँ राखेको छौँ डेस्कटपमा क्विज किटभित्र, यो क्विज किटबाट हामी सबैले ल्याएर अप्लाई गर्छौँ। यो भिडियो चुज गऱ्यौँ हामीले, यसलाई ड्र्याग गरेर हामी सानो बनाएर राख्छौँ साइडमा, यो साइडमा राख्यौँ। अब यसलाई हामी कपी गर्छौँ, अब नेक्स्ट स्लाइडमा पनि पेस्ट गरिदिन्छौँ,
यस्तोहरूको स्लाइडमा पेस्ट गर्छौँ हामी, यस्तोहरूको स्लाइडमा आएर पेस्ट गर्छौँ। यसरी हामी सम्पूर्ण स्लाइडहरूमा आफ्नो क्वेसनको सम्पूर्ण स्लाइडमा राख्नुपर्ने हुन्छ यसलाई। अब यति गरेपछि अब चाहिँ हामीले हाइपरलिङ्कको काम सुरु गर्छौँ। जस्तै हामीले क्वेसन नम्बरमा यहाँ क्लिक गर्छौँ, क्वेसन नम्बरमा क्लिक गर्ने बित्तिकै जस्तै हाम्रो ठिक्क त्यही क्वेसन नम्बरमा पुग्नु पऱ्यो, यसको लागि क्वेसन नम्बरहरूलाई हाइपरलिङ्क गर्नुपर्ने हुन्छ। सुरुमा क्वेसन वानमा जान्छौँ, हामी जान्छौँ इन्सर्ट अप्सनमा। अब यहाँ हेर्छ हाम्रो हाइपरलिङ्क, लिङ्क्सभित्र हाइपरलिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। अब हामी वानमा क्लिक गर्ने बित्तिकै यसमा हामी जान्छौँ प्लेस दिस डकुमेन्ट। अब प्लेस दिस डकुमेन्टमा गएर हाम्रो क्वेसन रहेको छ, स्लाइड हाम्रो थ्रीमा क्वेसन रहेको छ, हामी स्लाइड थ्रीमा क्लिक गर्छौँ। क्वेसन नम्बर वान हाम्रो स्लाइड थ्रीमा भएको हुनाले स्लाइड थ्रीमा यसरी क्लिक गर्छौँ, हामी ओके गरिदिन्छौँ। यस्तै क्वेसन नम्बर टूमा हामी क्लिक गर्छौँ, अब यसलाई लिङ्क गर्छौँ हामी हाइपरलिङ्कमा। र यसको लागि हामी स्लाइड फाइभमा राख्छौँ, किनभने स्लाइड फाइभमा हाम्रो क्वेसन नम्बर टू रहेको छ, नै स्लाइड थ्रीमा हाम्रो चाहिँ वान रहेको थियो, स्लाइड फोरमा चाहिँ हाम्रो क्वेसन नम्बर टू रहेको छ, स्लाइड फोरमा हामी क्लिक गर्छौँ, यसलाई ओके गरिदिन्छौँ। यस्तै हाम्रो क्वेसन नम्बर थ्री, अब क्वेसन नम्बर थ्री रहेको छ हाम्रो स्लाइड फाइभमा, अब यसमा क्लिक गर्छौँ, हाइपरलिङ्कमा जान्छौँ हामी, स्लाइड फाइभमा क्लिक गरेर चाहिँ हामी ओके गरिदिन्छौँ। त्यस्तै अब यहाँ हाम्रो फोर, क्वेसन नम्बर फोर रहेको छ, त्यस्तै यता क्वेसन नम्बर फाइभ रहेको छ, हामीले क्वेसन नम्बर फोरलाई लिङ्क गर्छौँ। त्यसरी नै क्वेसन नम्बर फोर हाम्रो रहेको छ, हाम्रो सिक्समा रहेको छ क्वेसन नम्बर फोर, हामी सिक्समा क्लिक गर्छौँ, ओके गर्छौँ। त्यसरी नै अब हाम्रो लास्ट रहेको छ क्वेसन नम्बर फाइभ, क्वेसन नम्बर फाइभको लागि लिङ्क गर्छौँ हामी आएर, फाइभ नम्बरमा क्लिक गर्छौँ, हाइपर लिङ्कमा जान्छौँ। अब चाहिँ हाम्रो स्लाइड नम्बर हेर्न सक्छौँ, हाम्रो यसको रहेको छ 3, 4, 5, 6, 7, हामी सेभेन नम्बरमा जान्छौँ, ओके गरिदिन्छौँ। चाहिँ हाम्रो सम्पूर्ण क्वेसनहरू चाहिँ अब यहाँ लिङ्क भइसकेको छन्। जस्तै हेर्न सक्छौँ हाम्रो क्वेसन नम्बर यो स्लाइड थ्रीमा छ, वान टू चाहिँ फोरमा छ, थ्री चाहिँ फाइभमा छ, फोर चाहिँ सिक्स नम्बर स्लाइडमा छ, फाइभ चाहिँ सेभेन नम्बर स्लाइडमा छ। अब चाहिँ हामीले यदि जस्तै यो कुनै पनि नम्बरमा यदि हामीले क्लिक गर्छौँ पछि त सहिले चाहिँ क्वेसनमा पुग्न सक्छौँ। अब यति त हाम्रो क्वेसनहरूसँग लिङ्क भयो, अब चाहिँ हामी एन्सरहरूको लिङ्क गराउनु पर्ने हुन्छ। जस्तै हामी फर्स्टको जान्छौँ, यो फर्स्ट स्लाइडमा क्वेसन नम्बर फर्स्टमा, अब यहाँ हेर्न सक्छौँ हाम्रो यसको सही एन्सरसँग हामीले सही एन्सरलाई लिङ्क गराउनु पर्ने हुन्छ। जस्तै हाम्रो यसको अङ्ग्रेजी शब्द कम्प्युटर उत्पत्ति कुन शब्दबाट भएको हो, यसको एन्सर चाहिँ बी रहेको छ, हामी बीमा क्लिक गर्छौँ, जस्तै हाइपरलिङ्कमा जान्छौँ। अब हामी प्लेस दिस डकुमेन्टमा क्लिक गरेर, अब यहाँ हेर्न सक्छौँ हाम्रो तलबाट हाम्रो स्लाइड नम्बर एटमा चाहिँ राइट एन्सर रहेको छ, स्लाइड नम्बर एटमा क्लिक गर्छौँ, ओके गर्छौँ। यस्तै अब हाम्रो ए रहेको छ, ए चाहिँ रङ एन्सर हो, यसलाई हामी स्लाइड नम्बर नाइनमा राख्छौँ, किनभने यसमा चाहिँ ट्राइगन रहेको छ, ट्राइगनसँग यसलाई हामी कनेक्सन गर्नुपर्ने हुन्छ। यसरी नै प्रत्येक ट्राइगनसँग कनेक्सन गर्छौँ गलत एन्सरलाई, यसरी हामी क्लिक गर्छौँ, हाइपरलिङ्कमा जान्छौँ, हामी ट्राइगनसँग नै क्लिक गरेर यसलाई कनेक्सन गराउँछौँ। हाम्रो फर्स्ट क्वेसन भएको छ, त्यसरी सेकेन्ड क्वेसनलाई यसरी हामी मिलाउँछौँ। यसरी कम्प्युटरलाई नेपालीमा के भनिन्छ, यसको सही एन्सर रहेको छ सुशाङ्क, यो चाहिँ डी रहेको छ, हामी डीमा चाहिँ अब हाइपरलिङ्क गर्छौँ यसको राइट एन्सरसँग, हाम्रो स्लाइड एटमा रहेको छ राइट, कङ्ग्रेचुलेसन, ओके गरायौँ। जस्तै बाँकीलाई चाहिँ हामी रङमा कनेक्सन गराउँछौँ, यसको लागि चाहिँ हामी स्लाइड नाइनमा जान्छौँ, ओके गर्छौँ। फेरि बीलाई पनि हामी स्लाइड नाइनसँग कनेक्सन गराउँछौँ, लिङ्क गराउँछौँ, सबैले लिङ्कमा यसमा क्लिक गर्छौँ। सीलाई पनि हामी हाइपरलिङ्कमा जान्छौँ, स्लाइड नाइनमा राख्छौँ, ओके गर्छौँ। हाम्रो दुई नम्बर क्वेसन भएको छ, त्यस्तै तिन नम्बर क्वेसन हेर्छौँ, कम्प्युटरको पिता भन्ने कसलाई चिनिन्छ, यसको एन्सर रहेको छ बी, नै यसको एन्सर सी रहेको छ, चार्ल्स ब्याबेज। अब यसको सीमा हामी राइट एन्सर लगाउँछौँ, हाइपरलिङ्कमा जान्छौँ, हामी एट नम्बर स्लाइडमा लगायौँ। बाँकी एबी एबिडीलाई चाहिँ हामी अब रङमा चाहिँ ट्राइगनमा लगाउनु पर्ने हुन्छ, यसको लागि हामी स्लाइड नाइन लगाउँछौँ। बीलाई हामी स्लाइड नाइनसँग कनेक्सन गर्छौँ, डीलाई पनि हामी स्लाइड नाइनसँग कनेक्सन गर्छौँ। तिन नम्बर क्वेसन भएको छ, अब चार नम्बर क्वेसनको मिलाउँछौँ हामी। यसको लागि अब हेर्न सक्छौँ, कम्प्युटरको पिता चार्ल्स ब्याबेजले डिजाइन गरेको पहिलो कम्प्युटरको नाम के थियो, यसको रहेको छ डिफरेन्स इन्जिन, बी एन्सर रहेको छ, हामी बीलाई राइट एन्सरसँग कनेक्सन गर्छौँ, स्लाइड एटमा जान्छौँ हामी, कङ्ग्रेचुलेसन रहेको छ यसमा, ओके गर्छौँ। एलाई हामी चाहिँ अब ट्राइगनसँग कनेक्सन गर्छौँ, सीलाई पनि हामी ट्राइगनसँग कनेक्सन गर्छौँ, डीलाई पनि हामी ट्राइगनसँग कनेक्सन गर्छौँ। अब त्यस्तै हाम्रो क्वेसन नम्बर रहेको छ फाइभ,
क्वेश्चन नम्बर फाइभ हेर्छौँ, पहिलो विद्युतीय डिजिटल प्रोग्रामले गणना गर्ने उपकरण कुन थियो? अब यहाँ हेर्न सक्छौँ, यसमा चाहिँ विभिन्न अप्सनहरू रहेका छन्। यसमा चाहिँ हाम्रो एन्सर चाहिँ अब यहाँ हामीले ल्याउनु छुटेको छ, एन्सर लिएर आउँछौँ पहिला सुरुमा हामी। एन्सर चाहिँ हाम्रो यो रहेको छ, सेम एन्सर छ, यसलाई चाहिँ हामी कपी गरेर ल्याउँछौँ र यसमा हामी पाइप नम्बरको यसमा राखिदिन्छौँ सहिलेसँग। अब यसको पहिलो चाहिँ हाम्रो डिजिटल प्रोग्राम गणना गर्ने उपकरण चाहिँ हाम्रो रहेको थियो प्लस सस, यो चाहिँ सी एन्सर रहेको छ, सीसँग हामी कनेक्सन गराउँछौँ। हामी सीमा जान्छौँ हाइपरलिङ्कमा, यसलाई चाहिँ हामी कङ्ग्रेचुलेसनसँग कनेक्सन गराउँछौँ। बाँकी एलाई हेर्छौँ हामी, यसमा ट्राइगनमा कनेक्सन गर्छौँ। हाम्रो रहेको छ बी, यसलाई हामी ट्राइगनमा कनेक्सन गराउँछौँ हामी। डीलाई पनि हामी ट्राइगनसँग कनेक्सन गर्छौँ। अब यति हाम्रो सम्पूर्ण कनेक्सनहरू भइसकेको छ। लास्टमा चाहिँ हामी कङ्ग्रेचुलेसन ट्राइगनमा हामी एउटा लोगो राखेको छौँ भनेर सोच्छौँ। तल अब यदि हामीले यसमा आइसकेपछि फेरि फिर्ता जानुपर्ने हुन्छ अगाडि क्वेसन नम्बरमा। अब क्वेसन नम्बरमा फिर्ता जानको लागि चाहिँ यसलाई हामीले क्वेसन नम्बरसँग कनेक्सन गराउँछौँ। त यो जिके बटनमा क्लिक गर्छौँ हामी, हाइपरलिङ्कमा जान्छौँ। हाम्रो क्वेसन नम्बर रहेको छ सेकेन्ड स्लाइडमा, हामी स्लाइड टूमा क्लिक गर्छौँ, ओके गर्छौँ। जस्तै हामी ट्राइगनको स्लाइडमा जान्छौँ, जिकेमा क्लिक गर्छौँ र यसलाई फेरि हाइपरलिङ्क गर्छौँ हामी स्लाइड नम्बर टूमा। यसमा चाहिँ हाम्रो क्वेसन नम्बरहरू रहेका छन्। यसरी हामी सबै कनेक्सनहरू गरिसकेका छौँ। अब हामी फर्स्ट स्लाइडमा आयो, हेर्न सक्छौँ स्लाइड स्टार्ट नाउ। यदि हामीले स्टार्ट नाउमा क्लिक गर्दाखेरि चाहिँ हामी डाइरेक्ट स्टार्ट हुने बनाउँछौँ। हामी स्टार्ट नाउमा क्लिक गर्छौँ, हाइपरलिङ्कमा जान्छौँ हामी, यसलाई चाहिँ हामी सेकेन्ड स्लाइड क्वेसनमा जाने बनाउँछौँ। हामी यहाँ क्लिक गर्छौँ, ओके गर्छौँ। अब हाम्रो सम्पूर्ण हाइपरलिङ्क काम भइसकेको छ। अब यति गरिसकेपछि अब चाहिँ यसलाई हामी सहिलेसँग चलाएर हेर्न सक्छौँ। यसलाई चाहिँ अब हामी चलाउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने, यसलाई हामी सेभ गर्दाखेरि हामी फाइलमा जान्छौँ, यसलाई हामीले एउटा मोडमा सेभ गर्नुपर्ने हुन्छ, जस्तै सेभ एज। अब हामी जान्छौँ ब्राउजरमा, हामी डेस्कटपमा चाहिँ एउटा नाम दिएर सेभ गर्छौँ, जस्तै न्यू क्विज लेख्यौँ। अब यसमा चाहिँ हामी पावर पोइन्ट सोमा राख्नुपर्ने हुन्छ, किनभने कसैले यसमा एडिट गर्न नसकोस् र सहिलेसँग चलाएर हेर्न मात्र पाओस्, त्यसको लागि हामीले पावर पोइन्ट सोमा राख्छौँ। अब यसलाई हामी ओके सेभ गरिदिन्छौँ। अब हेर्नुहोस् चाहिँ हाम्रो सेभ भइसकेको छ। अब हामी मिनिमाइज गरेर यसलाई बाहिर आउँछौँ, मिनिमाइज गरेर। अब हामी डेस्कटपमा आएर हेर्छौँ हामीले बनाएको क्विज कस्तो छ। त अब हामीले यहाँ चाहिँ न्यू क्विज भन्ने यहाँ हेर्न सक्छौँ, बनाइसकेको छौँ, यसरी राखिसकेको छौँ। अब यसलाई हामी डबल क्लिक गर्छौँ र डबल क्लिक गरेर हेर्छौँ हाम्रो अगाडि चाहिँ आइसकेको छ। अब यसमा चाहिँ हामीले स्टार्ट गर्नुपर्ने छ। जस्तै स्टार्ट नाउमा हामी क्लिक गर्छौँ, हेर्न सक्छौँ हाम्रो अगाडि चाहिँ क्वेसन नम्बरहरू आइसकेका छन्। अब जस्तै हामीले क्वेसन नम्बर वानमा क्लिक गर्छौँ, हाम्रो अगाडि यसरी क्वेसन आइसकेको छ। अब हामीलाई अङ्ग्रेजी शब्द कम्प्युटरको उत्पत्ति कुन ल्याटिन शब्द भाषाबाट भएको भनेको छ, कुन ल्याटिन शब्दबाट भएको हो। अब यसको एन्सरहरू दिएको छ कम्प्युट, कम्प्युटर, कम्प्युटेरी, कम्पिटिसन। अब चाहिँ यसको चाहिँ हामी यहाँ टाइमर सुरु गर्छौँ। जस्तै टाइमर सुरु हुन्छ, यतिपछि अब विद्यार्थीले भन्नुपर्ने टाइम हुन्छ, टाइमभित्र भन्नुपर्ने हुन्छ। अब जस्तै विद्यार्थीले एन्सर भन्यो, यसको जस्तै बी एन्सर सही रहेको छ, यदि हामी बीमा क्लिक गर्छौँ हेर्न सक्छौँ। यसरी चाहिँ कङ्ग्रेचुलेसन भनेर यसरी हाम्रो अगाडि आएको छ, यसरी सहिलेसँग हामीले यसरी कनेक्सन गराउन सक्छौँ। र यदि यसलाई फेरि हामी चेक गर्छौँ हेर्न सक्छौँ, यदि यसमा चाहिँ हामीले रङ एन्सरमा एमा क्लिक गऱ्यौँ त हाम्रो अगाडि यसरी ट्राइगन भनेर आएको छ। र साथीहरू यसरी चाहिँ हामी सहिलेसँग चाहिँ एउटा क्विज चाहिँ पावर पोइन्टबाट चाहिँ सहिलेसँग लिङ्क गराएर बनाउन सक्छौँ। त यो सहिलेसँग तपाईँले बनाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा चाहिँ हामी तपाईँलाई पावर पोइन्टमा चाहिँ एउटा क्विज प्रोग्राम कसरी बनाउने यो सम्बन्धमा सम्पूर्ण जानकारी दियौँ। साथीहरू, आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै जानकारी सम्बन्धी नयाँ भिडियोहरू हामी आउँदै गर्नेछौँ। धन्यवाद।